दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। आफ्नो विलासी जीवन छाडी कुचो बोकेर सडक सफा गर्दै हिँड्ने व्यक्ति हुन् राजमान मानव। सुन्दा अपत्यारिलो लाग्छ, तर उनी विगत 10 वर्षदेखि विश्वलाई नै स्वच्छ र सफा पार्ने अठोटका साथै आफू लगायत आफ्नो टिम 24 घण्टा सडक सफा गर्नमा व्यस्त रहन्छन्। धेरै मानिस विलासी र सुविधा सम्पन्न जीवनको खोजीमा भौतारिन्छन्, तर राजमान भने बिल्कुल फरक छन्। उनको अन्तिम इच्छा नै कुचीकारको कपडा लगाएर कुचो लिएकै अवस्थामा संसार छोड्ने। यही इच्छाकै कारण उनी 24 घण्टा कुचो बोकेर हिँड्छन्। जुनसुकै बेला पनि हामीले नगरे कसले गर्ने भन्ने नारा सहितको टी सर्टमा हिँड्ने उनी नेपाल मात्रै होइन विश्व नै स्वच्छ र सफा हुनुपर्छ भन्ने मान्यता राख्छन्। उनले यो लक्ष्य 2028 सालसम्म पूरा गर्ने योजना पनि बनाएका छन्। नेपालको 60 जिल्लामा सरसफाई गरिसकेका उनी यही अभियानकै क्रममा बङ्गलादेश, श्रीलङ्का र भारतका विभिन्न सहरहरूमा समेत पुगिसकेका छन्। नेपाल लगायत कुनै पनि देशमा बढी फोहोर भएको थाहा पाउने बित्तिकै त्यहाँ आफ्नो टिम लिएर पुग्ने गरेका छन्। उनी अहिले सरसफाईको क्रममा नेपालकै आर्थिक नगरीको रूपमा चिनिने वीरगञ्ज महानगरपालिकामा आइपुगेका छन्। सरसफाईकै क्रममा उनी वीरगञ्ज 5औं पटक आइपुगेका हुन्। उनी सरसफाई गर्नका लागि पुग्ने ठाउँ जबसम्म सफा हुँदैन तबसम्म आएर सफा गरिरहन्छन्। उनको लक्ष्य सबै ठाउँमा आफै गएर सफा गर्ने पनि होइन, त्यहाँका स्थानीय नागरिकलाई अबको दिनदेखि जथाभावी फोहोर नगर्न आग्रह गर्दै आफ्नो ठाउँलाई आफैले सफा गर्नुपर्छ भनेर जनचेतना पनि फैलाउने गरेका छन्। यसो हेर्दा सामाजिक कार्य जस्तो देखिए पनि यहाँ रहेका दर्जनौं सामाजिक संस्था, एनजिओ, आइएनजिओहरू भन्दा मानवको कार्य फरक तरिकाको रहेको छ। सामाजिक कार्य गर्नका लागि यहाँ एनजिओ, आइएनजिओहरूको कमी छैन, तर उनीहरूले नसकेकै कारण मानवलाई एक्लै ओर्लेर सरसफाई अभियानलाई तीव्रता दिनु परेको हो। अलिकति काम गर्ने र प्रचारबाजी कमाउने एनजिओ, आइएनजिओहरूलाई बिना प्रचारबाजी बिहानदेखि बेलुकासम्म सडक सफा गर्दै हिँड्ने उनको कार्यले चुनौती दिएको छ। दर्शकवृन्द, सुन्दाखेरि पनि अचम्म लागेर आउँछ। हामीले गर्ने फोहोर बाहिरको मानिसहरूले आएर सरसफाई गर्ने गर्छन् भन्दाखेरि तितो छ, तर कुरो एकदमै सत्य हो। हामीले आफ्नो घर र आँगन सफा गरेर सङ्कलन गरेको फोहोर घर बाहिरको सडक र नालीमा फ्याँक्ने गर्छौँ र बाहिरबाट मानिसहरू आएर सडकमा फ्याँकेको फोहोरहरूलाई सरसफाई गरिकन सडकलाई चम्काउने गर्छन्। यसले पनि के प्रश्न हुन्छ भने अझै पनि मानिसहरूमा आफ्नो घर मात्र नभई सडकहरूलाई पनि सरसफाई गर्नुपर्छ र सरसफाई गर्ने जिम्मा पनि दायित्व पनि हामी आफैको हो भन्ने मानिसहरूमा अझै पनि चेतनाको कमी छ। र अब हामीसँग कुराकानी गर्नको लागि एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले 5औं पटक वीरगञ्जमा आफ्नो सरसफाई कार्यक्रम लिएर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ राजमान मानव। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्ते। जस्तो तपाईँ र यहाँको टिम धेरै टाढाबाट आएर वीरगञ्जमा यो सरसफाईको कार्यक्रममा निकै व्यस्त देख्नु भएको छ, के कारण यो होला? हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म काठमाडौँ किर्तिपुर। मेरो घर भनेको यो विश्व नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी। त्यसकारण म वीरगञ्ज कस्तो भन्दाखेरि यो म टाढा आएको होइन, यो मेरो आफ्नै ठाउँमा आएको। यो वीरगञ्ज मेरो भएको कारणले म चाहिँ यहाँ चाहिँ सफा गर्न आएको, मेरो नभएको भए म यहाँ आउँदिनँ। त्यसकारण यो कस्तो भन्दाखेरि यो मान्छेले सोच्दाखेरि, हजुरहरूले सोच्दाखेरि चाहिँ यो टाढाको भनेर होइन, त्यो भावनाको कुरा हो। भावनाले मान्छेलाई सबैलाई जे आफ्नो इच्छा छ त्यो इच्छा अनुसार चाहिँ गर्ने भएको कारणले यो मेरो भावना, यो मेरो चाहिँ रियालिटी, यो त्यसकारण म चाहिँ वीरगञ्ज आफ्नो वीरगञ्ज भएको कारणले, मेरो वीरगञ्ज भएको कारणले यो म वीरगञ्जमा
जबसम्म म सधैँ नै आइरहन्छु, यो सफा भए पनि आउँछु, सब फोहोर भइरहन्जेल त आउने नै भयो, सफा भए पनि यो मेरो वीरगञ्ज भएको कारणले म आउँछु। यहाँले एकदम मिठो कुरो गर्नुभयो। जस्तो कि यहाँले यो सरसफाइको जुन एउटा कार्य गरिरहनु भएको छ, कहिलेदेखि सुरुवात गर्नुभएको र खासमा के उद्देश्यले यो कार्यमा यसरी लाग्नु पर्नु भएको? यो कस्तो भन्दाखेरि यो 2067 सालमा मैले एउटा चाहिँ कीर्तिपुर महोत्सव मेरो आफ्नै इनिसिएसनमा चाहिँ गरेको थिएँ। त्यो महोत्सव गर्दाखेरि त्यो महोत्सव हुने ठाउँ चाहिँ सफा हुनुपर्छ भन्ने मेरो मनमा आयो। त्यही अनुसार चाहिँ म सफाइको कार्यक्रम पनि त्यहाँ गरेँ। त्यही गर्दाखेरि चाहिँ एक दिन चाहिँ त्यहाँको महिलाहरू सबैलाई समन्वय गरेर 5500 महिलाले 40 वर्ष पुरानो 4000 रोपनी जग्गामा फिजिएको हाम्रो डम्पिङ साइटलाई 5500 महिलाले 1 घण्टामा सफा गरिदिएपछि सम्पूर्ण जनताहरू खुसी भएपछि धेरै जसो मलाई चाहिँ त्यो बुढाबाहरूले बाबु क्या बात भनेर 60 जनाले बोलेपछि ओहो यो जस्तो पुण्य काम, यो जस्तो राम्रो काम, सबैको चाहनाको, सबैको भावनाको, सबैको इच्छाको यो चाहिँ काम गरे पनि संसारै पनि राम्रो हुने, म पनि राम्रो हुने, सबै राम्रो हुने भएको कारणले यो मेरो भावनाले मैले यो धरती सफा गर्यो भने त्यो सफा हुन्छ भन्ने मेरो मनमा लागेर त्यही बेलादेखि गरेँ। सो कहिलेदेखि यो कार्य सुरु गर्नुभएको? यो कार्य चाहिँ 2067 साल भाद्र महिनाबाट सुरु। भाद्र महिनाबाट? भाद्र महिना। अनि जस्तो यहाँको टिमहरू पनि छ, कतिजना सदस्य हुनुहुन्छ तपाईँको यो कार्यमा? यो मेरो कार्यमा कस्तो भन्दाखेरि मेरो टोलमा 77 परिवार छन्। हामी नेवा लहना भनेर एउटा छ। त्यो नेवा लहना भनेको कस्तो भन्दाखेरि नेवा सिभिलाइजेसन। नेवा लहना त नेवारी नाम, नेपालीमा त्यसलाई भन्छ नेवा सभ्यता। नेवा सभ्यता भन्छ। नेवारहरू कसरी बस्छ, कसरी खान्छ, कसरी उनीहरूको समाज चलिरहेको छ, नेवारहरूले के युज गर्छ, नेवारको बारेमा काठमाडौँ भ्याली नेवारको भएको कारणले त्यस बेला त्यस नेवारको बारेमा बुझ्नु पर्यो भने, कसैलाई देखाउनु पर्यो भने एउटा काठमाडौँमा यस्तो एउटा ओपन सङ्ग्रहालय खोलौँ भनेर त्यो ओपन सङ्ग्रहालय नै खोलेको। त्यसकारण त्यो 67 परिवारको सम्पूर्ण नै मेरो चाहिँ कस्तो भने फ्यामिली नै हो। त्यो फ्यामिलीमा म पालो पालो गरेर कहीँ चाहिँ म 50 जना पनि जान्छु, कहीँ 100 जना पनि जान्छु नजिक भयो भने, कहीँ चाहिँ अब टाढा भयो भने कहिले 2 जना हुन्छ, कहिले 3 जना हुन्छ, कहिले 1 जना हुन्छ, कहिले 15 जना 20 जना। मेरो चाहिँ आवश्यकता हेरी आफूले चाहिँ यो सहर सफा गर्नलाई यति जना भयो भने यस्तो हुन्छ भन्ने सोचको आधारमा चाहिँ म चाहिँ त्यो 67 परिवारको त्यहाँ चाहिँ हामी 91 जना काम गर्छौँ त्यो नेवा लहनामा। त्यसैलाई चाहिँ म पालो पालो गरी चाहिँ ढुलाउने अथवा सफा गराउने र अनि त्यहाँ कीर्तिपुरको अरू ठाउँको पनि भलिन्टियरहरू यसमा चाहिँ सहभागी भएका छन्। भनेपछि अब नेवारी समुदायको संस्कृतिहरू, धर्म संस्कृतिहरू हेर्ने हो भने, बुझ्ने हो भने कीर्तिपुर जानु पर्यो। कीर्तिपुर नै हो हजुर, ठामबार। जस्तो कि यो अहिले यहाँहरूले गाउँ सहर लगायत होइन मुलुकमै सफा गरेर सरसफाइको कार्यक्रम लिएर हिँडिरहनु भएको छ। यो एक प्रकारको सामाजिक कार्य पनि हो। जस्तो कि सामाजिक कार्यको कुरो गर्नुपर्दाखेरि थुप्रै छन्, तर तपाईँले सरसफाइ नै रोज्नुपर्ने अवस्था चाहिँ कसरी आयो? यो कस्तो भन्दाखेरि कुनै पनि विषय भनेको यो संसारमा मान्छेले जन्मिँदा बित्तिकै यो मेरो विषय भनेर कसैको हुँदैन। त्यो कस्तो भन्दाखेरि समयले नै यो समाजलाई एक किसिमको आवश्यकताहरू, जस्तै भगवान बुद्ध कस्तो भन्दाखेरि उहाँ चाहिँ त्यस बेला धेरै मान्छेलाई मार्ने चलन थियो, जङ्गली युग जस्तो थियो। त्यस बेला धेरै लडाइँहरू हुन्थ्यो। अनि त्यो उहाँले समाजमा देखेपछि समाजमा चाहिँ यस्तो चाहिँ नगराउनु के गर्नु पर्यो भन्दाखेरि शान्ति भनेर उहाँले एउटा चाहिँ विषय पाउनुभयो। त्यसरी नै म चाहिँ 45 वर्ष हुँदाखेरि मैले पनि के पाएँ भन्दाखेरि यो समाज फोहोर भएको कारणले यो समाजलाई सफा गर्नुपर्छ भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि नेचरले नै दिएको यो मैले कुनै सोचेर होइन, मलाई चाहिँ अब त्यति बेला चाहिँ एक किसिमको चाहिँ नेचरले यो संसारको आवश्यकता अनुसार कुनै पनि चिज प्रकृतिले आवश्यकता अनुसार त्यो गरि नै रहने भएको कारणले अहिलेको अवस्थामा यो विकास सँगसँगै देशहरू सहरहरू फोहोर हुँदै आएकोले त्यसलाई म्यानेज गर्नको लागि यो नेचरले नै मलाई त्यो चाहिँ दिएको छ। जस्तो तपाईँ यो सरसफाइको कार्यक्रम लिएर मुलुकको विभिन्न सहरहरूमा जानुभएको छ, अहिलेसम्म कतिवटा सहरमा जानुभयो? अहिलेसम्म मेरो सहर भनेको कस्तो भन्दाखेरि कुनै सहरमा म 10 चोटि, जस्तै वीरगञ्जमा नै 5 चोटि भइसकेँ, कुनै सहरमा 50 चोटि नै गरेको छु। अब विदेशमा हो भने बङ्गलादेश, श्रीलङ्का, इन्डिया, बङ्गलादेश त्यस बेला सबभन्दा
4 देश भएको कारणले तथ्याङ्कको आधारमा 4 देश भएको कारणले म चाहिँ बङ्गलादेश पनि गएँ, इन्डिया पनि गएँ, श्रीलङ्का पनि गएँ। यो साउथ एसिया भएको कारणले संसारको सबभन्दा 4 क्षेत्र भनेको हाम्रो साउथ एसिया हो, त्यसपछि अफ्रिका हो। मेरो योपालि यो कोरोना नआएको भए म अफ्रिकामा अहिले कार्य गरिरहेको हुन्छ होला। त्यसकारण यो कस्तो भन्दाखेरि यो समाजको आवश्यकताले मलाई पनि यसमा चाहिँ डोर्याएको, मेरो आवश्यकताले होइन कि समाजको आवश्यकताले म त्यसमा सहभागी भएँ। जस्तो के पनि सुनिन्छ भने यहाँ आफ्नो झाडु र यो ड्रेस सँगसँगै लिएर जहिले पनि हिँड्नुहुन्छ भनेर पनि सुनियो। आज पनि लिएर आउनु भएको छ कार्यक्रममा। खासमा यो झाडुसँग यति प्रिय के हो, कसरी? यो कस्तो भन्दाखेरि मैले यो झाडु चाहिँ मेरो अन्तिम इच्छा भनेको म चाहिँ बरारिरहेकै बेला यो शरीर छोड्ने मेरो अन्तिम इच्छा। त्यसकारण म जुनै अवस्थामा पनि झाडु चाहिँ 24 आवर बोकेर हिँड्छु। मैले सबै ठाउँमा जस्तै यहाँ पनि जहाँ गए पनि त्यहाँको जनतालाई के भन्छु भन्दाखेरि मलाई केही भएको खण्डमा बेहोस नगरिदिनुहोस्। डाक्टरले मलाई बाँच्छ नै भनेर ग्यारेन्टी लियो भने चाहिँ बेहोस गर्न पाउँछ। अन्यथा किन भन्दाखेरि मैले यो बेडमा बसेर भए पनि मेरो झाडु चलाउनै पर्छ। म मर्ने बेला झाडु यो सफा गरेरै मर्ने मेरो इच्छा भएको कारणले। अनि मेरो यो ड्रेस चाहिँ म कस्तो भन्दाखेरि मेरो प्राण नै हजुरहरू पट्याउन गाह्रो हुन्छ। म 365 24 घण्टा यही ड्रेसमा हुन्छु। म अरू ड्रेस चाहिँ लाउदिनँ। यो मेरो चाहिँ कस्तो भन्दाखेरि सफाइ ड्रेस भएको कारणले म 24 आवर हजुरले राति 1 बजे भन्नुहोस् त्यस बेला पनि म तयार हुन्छु। हजुरले बेलुकी 10 बजे भन्नुहोस्, बिहान भन्नुहोस्, दिउँसो भन्नुहोस्, कुनै बेला भन्नुहोस्, म सफाइको लागि तयार। म सफा गर्ने यो मेरो ड्रेस भएको कारणले म सधैँ चाहिँ मेरो कस्तो भन्दाखेरि मेरो थिम नै हु डज इट इफ आई डन। यो युनिभर्समा तपाईँको काम तपाईँले नगरे कसले गर्ने, मैले गरेर कहिले त्यो पूर्णता पाउँदैन। यो मेरो काम मैले नै गर्नुपर्छ भन्ने मेरो सोचले मैले संस्था खोल्नु परे पनि मेरो यो पछाडि छ आई, मात्र आई छ। यो मेरो संस्था त होइन, यो मेरो दर्ता चाहिँ कोही पनि छैन। किनभने म दर्ता गर्ने अथवा एउटा ट्रस्ट खोल्ने त्यस्तो कुनै पनि होइन कि यो आफ्नो कार्य गर्ने हो, कार्य गर्नको लागि। त्यसकारण मैले संस्था खोल्नु परे पनि आई म मात्र। जस्तो यहाँले यो सरसफाइको कार्यमा निकै समर्पित भएर लाग्नु भएको छ भनेपछि पक्कै पनि तपाईँको व्यक्तिगत जीवनमा के असर त पक्कै पनि परेको छ। जस्तो कि हामीले भनौँ न, मेरो भनाइको अर्थ के हो भने अहिले पनि मानिसहरूले सरसफाइ कार्यलाई उति राम्रो दृष्टिकोणले हेर्दैन। केही परिवर्तन आए पनि अझै पनि पुरै परिवर्तन आउन बाँकी छ। तपाईँलाई यो सरसफाइको कार्यमा कतिको चुनौतीपूर्ण छ? यो चुनौती केही छैन हजुर। संसारमा जो मान्छे आफ्नो उसमा लाग्छ, इच्छामा लाग्छ, त्यसले पाठ सिक्ने हो। अब हजुरको भावना मैले बुझ्ने हो। हजुरको एक किसिमको भावना हुन्छ, हजुरको एक किसिमको माइन्ड हुन्छ, उहाँको अर्कै किसिमको माइन्ड हुन्छ। यही विषयलाई हेर्नेमा पनि यही ब्रसलाई हजुरले चाहिँ अर्को किसिमले हेर्छ, उहाँले अर्को किसिमले हेर्छ, मैले अर्को किसिमले हेर्ने। त्यो कस्तो भन्दाखेरि हजुरहरूको भावना बुझेको। मैले चुनौती कहीँ पनि देखेन। चुनौती भनेको कसलाई हुन्छ? जो मान्छे केही पनि नगर्ने मान्छेलाई मात्र चुनौती हुन्छ। जस्तै हात खुट्टा मुख सबै भएको मान्छेले केही चुनौती हुन्छ। खानलाई आफूले, गर्नलाई पनि आफैले, सबै हेर्नलाई पनि आफूले, बोल्नलाई पनि आफैले गर्ने भएको कारणले यो चुनौती होइन कि यो एउटा शिक्षा हो। अरू समाजमा कस्तो कस्तो किसिमको भावनाहरू छ अथवा कस्तो किसिमका विचारहरू छन्, मान्छेको कस्तो कस्तो किसिमको इच्छाहरू छन् भन्ने जस्तो अहिलेको प्रतिस्पर्धा युगमा सबै मानिसहरू, व्यक्तिहरूले आफू काम गरेर आफूलाई चिनाउन, आफूलाई बनाउन र कमाउनमा व्यस्त छन्। र तपाईँ भने यसरी सरसफाइको कार्यहरूमा समर्पित भएर लाग्नु भएको छ। कहिलेकाहीँ तपाईँको मनमा अलि यस्तो फिलिङ आउँदैन म किन यो कार्यमा यसरी लागेँ भनेर? यो त्यस्तो हुँदैन, कहिले हुने। किन भन्दाखेरि मैले पहिला नै सोचेको थिएँ यस्तो कार्य गर्नको लागि यस्तो किसिमको माइन्ड चाहिन्छ। म 1 वर्ष त यसमा गरौँ नगरौँ, के गरौँ, कस्तो गरौँ भनेर एक किसिमको मेरो आफ्नो मनमा चाहिँ खुब खुल्डुली भएर यसको सोलुसनसम्म। अब जस्तै हजुरहरूले भन्ने कोही मान्छे कमाउने भने कमाउनु के को लागि, कति पैसा कमाउने? म हजुरलाई भन्छु नि, हजुरसँग एन्सर छ। हजुर पैसा कमाउन, पैसाको लागि चाहिँ यो समाज धेरै दौडिरहेछ। तर किन दौडेको? कति पैसा कमाउनलाई, कति घर भयो भने पुग्ने हो, कति खेत भयो भने पुग्ने हो, के 1 अरब भयो भने पुग्ने हो कि पैसा 1 करोड भयो भने पुग्ने हो कि? कोहीसँग जवाब छैन। त्यसकारण यो भनेको कस्तो भन्दाखेरि जीवन बाँच्नको लागि भए पुग्छ। हजुरको बुवा भन्दा हजुरको बुवाले 200वटा लुगा ल्याएको छ भने हजुरले 10,000वटा लगाइसक्यो होला। किनभने यो समयले हामी सबैलाई आफ्नो आवश्यकता, तपाईँको हजुरको श्राद्ध अथवा कसैको श्राद्ध नातिले गरेको छैन।
छोराले बाहेक। त्यसकारण हजुरले नाति पनाति खनातिलाई कहिले नसुन्नुहोस्। उहाँहरूले तपाईँलाई सम्झिन पनि सम्झिँदैन, उहाँहरूले तपाईँको योगदान पनि बुझिँदैन। किन भन्दाखेरि यो आफ्नो सबैको मान्छेको स्वभावै हो। त्यसकारण हजुरहरूले कस्तो भन्दाखेरि पैसा भनेको के भन्दाखेरि आफू जीवन बाँच्नको लागि भए पुग्छ। तपाईँले तपाईँको छोराको लागि केही चाहिँदैन, छोराहरू आफै सक्षम हुन्छ। जस्तै मेरो बुबा भन्दा म कति अब समाजमा भन्छ मेरो बुबाले 2टा मात्र लुगा लगायो होला, मैले लुगा लाएरै सकेको छैन। अहिले पनि मसँग यस्तो 300वटा लुगा होला। जस्तो कि एक हिसाबले हेर्नु भने सरसफाई कार्य आफैमा एउटा चुनौतीपूर्ण पनि हो र तपाईँ मुलुक लगायत मुलुकको विभिन्न सहर त्यसै गरी विदेशमा पनि यो सरसफाइको कामले जाने गर्नुहुन्छ। पक्कै पनि त्यसको लागि खर्च त लाग्छ। आफ्नो टिम सहित जाँदाखेरि त्यो खर्चको जोखो कसरी गर्ने गर्नुहुन्छ? त्यो सबै मेरो इच्छा भएको कारणले। जस्तै तपाईँको जुम्लाको मान्छे पनि आज अमेरिका गएछ। कसैले पत्याउने त्यो बच्चा त्यो जुम्लाको मान्छे अमेरिका जान्छ भनेर उहाँहरूको अवस्था हेऱ्यो भने, तर उहाँले इच्छा गरेको कारणले, उहाँले चाहना गरेको कारणले उहाँ आज अमेरिका पुगे। म पनि कस्तो भन्दाखेरि यो मैले संसार धरती सफा गर्ने मेरो इच्छा चाहना भएको कारणले मेरो सम्पूर्ण जोखो चाहिँ म आफैले मेरो परिवारबाटै होलसोल म आफ्नै, म कसैसँग 1 पैसा कहिल्यै माग्दिनँ। अनि जस्तो यहाँले यो सरसफाइ कार्यमा लाग्नु भएको छ, एकदमै राम्रो हो, सकारात्मक कुरो, पवित्र काम गर्दै हुनुहुन्छ। त्यही पनि हामीले यो यसरी तपाईँले टिम लिएर विभिन्न सहरहरूमा सरसफाइ गर्नुभन्दा पनि यो फोहोर नहोस् भनेर या पनि फोहोर भए पनि यसलाई व्यवस्थित राख्नुपर्नेमा तर्फ लाग्नुपर्ने लाग्दैन यहाँलाई? यसकै लागि हो मान्छेले काम नगरेसम्म कसैले विश्वास गर्दैन। जस्तो फोहोर भन्दा सबैभन्दा बेसी फोहोर हुने भनेको त प्लास्टिकको प्रयोगले हो। जबकि यति बेला मानिसहरू प्लास्टिकको प्रयोगको बिना मानवको जीवनै असम्भवको रूपमा भइसकेको छ। यहाँले पनि हेर्नुभयो होला, मुलुकको विभिन्न सहरहरूमा जानुभएको छ। प्लास्टिकको तरकारी लिन जाने भने प्लास्टिककै झोलामा लिन जाने, कुनै सरसामान लिने भने प्लास्टिककै झोलामा लिन जाने। तर फेरि एक हिसाबले हेर्ने हो भने प्लास्टिक डिकम्पोज पनि हुनलाई असाध्यै हजारौँ वर्ष लाग्छ र त्यही प्लास्टिकको कारणले पनि विभिन्न बिरामीहरू पनि फैलिने गर्छ। अनि तपाईँले त पहिला यो प्लास्टिकको प्रयोगलाई प्रतिबन्ध लगाएर होइन कपडाको झोला युज गर्ने हो भने वातावरणलाई पनि एकदम राम्रो स्वच्छ वातावरण हुन्छ भने यसतर्फ पनि लाग्नुपर्ने यहाँलाई लाग्दैन? यो कस्तो भन्दाखेरि तपाईँले भनेको यो मान्छेको अब जस्तै त्यही पानी बोतल छ नि, अब हामीले त्यो पानी किन्ने कि बोतल किन्ने अहिलेको अवस्था मलाई लाग्छ त्यो बोतल किनेको हामीले, पानी किनेको होइन। पानी त थोरैमा 1-2 रुपियाँमा त्यति पाइन्छ, तर बोतलको पैसा हामीले तिरेको। त्यसकारण कस्तो भन्दाखेरि यो हामीले यो प्लास्टिकको त्यो सबैको मान्छेमा पहिला सबभन्दा पहिला हजुरलाई विश्वास हुनु पर्यो। मैले कार्य गरेको राम्रो, यो मान्छे राम्रो, यो कार्य राम्रो भनेर तपाईँलाई भएपछि मात्रै मान्छेले किन भने मैले भनेको कुरा मान्छ। मैले त्यसै भनेर चाहिँ त्यो कुरा मान्छेले मान्दैन। किन भन्दाखेरि यसले चाहिँ यो फटाक कुरा, यसले चाहिँ कुरा मात्र गर्छ, काम गर्दैन भने। त्यसकारण म सबै मान्छेलाई कस्तो भन्दाखेरि पहिला म काम गर्छु अनि त्यसपछि जनताले सोध्न आयो भने त्यो जनताले त्यस बारेमा बुझाउने। र अब सफाइ भनेको यस्तो हो, जस्तै म प्लास्टिक युज गर्दिनँ। म तपाईँको जस्तै म वीरगन्ज आएँ, वीरगन्जमा अहिले एक ठाउँमा ठुकेको पनि छैन। म कस्तो भने सधैँ एउटा चाहिँ डस्टबिनमा अथवा निश्चित ठाउँमा मात्र ठुक्छु। जस्तै म चाहिँ यो मेरो डाँटमा अर्को चिज पनि म वीरगन्जमा फालेको छैन, डस्टबिनमा राख्छु। यो मेरो वीरगन्ज भएको, त्यसकारण हामी सधैँ चाहिँ यही युज गर्छु। म प्लास्टिक युज गर्दिनँ। यो सबै मान्छेलाई यो कस्तो किसिमको भन्दाखेरि एक किसिमले अब यहाँको निकाय, यहाँको सामाजिक अगुवाहरूले त्यसमा इनिसिएसन लिनु पर्यो। अहिले त कस्तो भन्दाखेरि यो वीरगन्जमा कसैले इनिसिएसन लिएको छैन सामाजिक रूपमा। त्यो महानगरपालिकाले उहाँको आफ्नो योजना अनुसार चाहिँ त्यो कार्य होस् नहोस् उहाँलाई त्यस्तो छैन। उहाँहरूलाई एक किसिमको चाहिँ कसैलाई जस्तै मैले वीरगन्जमा सुनेको छु केही गर्यो भने त्यो भोटको राजनीति हुने भएको कारणले फोहोर गरेको मान्छेलाई दण्ड तिरायो भने फेरि नगरपालिकाले त्यसलाई किन्नु गरे त्यसलाई चाहिँ छुट दियो भन्छ अरे। त्यस्तो पनि सुनेको छ। त्यसले पनि एक किसिमले फोहोरमा काम गर्नेहरूलाई अलिकति निरुत्साहित गरेको छ। राज्य निकायले त्यस्तो चिजलाई चाहिँ सम्मान गरिदियोस्। जो मान्छेले यो समाजको लागि काम गर्न उहाँहरूको इच्छा छ, काम गरिरहेछ, उहाँहरूलाई एक किसिमले सम्मान गरिदियो भने अथवा यहाँको त्यो सफाई कर्मचारीहरूलाई एक किसिमले उहाँहरूले गरेको कार्यलाई प्रशंसा गर्यो भने उहाँहरूले कुनै पनि ठाउँमा फोहोर फाल्न दिँदैन। त्यसकारण हाम्रो राज्य निकाय भनेको त्यसलाई चाहिँ एक किसिमको चाहिँ संरक्षण गर्ने त्यसलाई। अब अन्त्यमा यहाँहरूको एउटा अभियान पनि छ, जस्तो कि 2080 सालसम्म नेपाललाई फोहोर मुक्त गर्ने र 2028 सालसम्म विश्वलाई नै फोहोर मुक्त गर्ने भनेर एउटा अभियान कल्पना
यो सपना लिएर तपाईँहरू अघि बढ्नु भएको छ। तपाईँहरूले यो जुन अभियान लिएर अगाडि बढ्नु भएको छ यो यसमा सफल रहनुहुन्छ भनेर कतिको विश्वास? यो मजाले सफल हुन्छ। हजुरलाई यो किन भन्दाखेरि हजुरले यो कार्य नगरेको कारणले हजुरलाई यसमा चाहिँ विश्वास नभएको हो। जो मान्छे समाजमा फोहोर गर्छ उहाँहरूलाई चाहिँ विश्वास हुँदैन, जो मान्छे समाजमा फोहोर गर्दैन उहाँहरूलाई विश्वास हुन्छ। अनि मेरो कार्य चाहिँ कस्तो भन्दाखेरि हजुर यो पत्रकारितामा लागिरहेको छ, हजुर पत्रकारितामा एक किसिमको हजुरको इच्छा चाहना र यसमा म पर्फेक्ट हुन्छु भन्ने हजुरको छ। त्यसकारण हजुर त्यसको प्लान वाइज किसिमले हजुर यो कार्यमा लागिरहेछ। म पनि यो 80 सालसम्ममा नेपाली र नेपालमा फोहोर नगराउने सफा गर्ने होइन। सफा त हामी गर्छौँ, हामीले सफा गरेको ठाउँमा मान्छेले फोहोर नगर्यो भने यो 80 सालै लाग्दैन। मलाई लाग्छ अबको 1-2 वर्षमै म सबै नेपालमा ढाइदिन्छु, फोहोर जहाँ छ त्यहाँ। तर मान्छेले फोहोर नगर्नु पर्यो। सफाको ठुलो सफा भनेको केही गाह्रो होइन, तर मान्छेले फोहोर नगरेको खण्डमा सफा हुने भएको कारणले हाम्रो मेन थिम नै कस्तो भन्दाखेरि हामी सफा गर्दै जान्छौँ। त्यहाँको समुदाय, त्यहाँको निकाय, त्यहाँको राज्यलाई हामी के भनेर रिक्वेस्ट गर्छौँ हजुरहरूले अबदेखि फोहोर नगर्नुहोस्, फोहोरलाई निश्चित ठाउँमा राख्नुहोस्। जस्तै 80 सालसम्म मजाले हुन्छ। मेरो कार्य अझ 2 वर्ष 3 वर्ष बाँकी छ। यो 3 वर्षमा यति म चाहिँ चेन्ज गर्न सकिन्छ कि जस्तै एउटा वीरगञ्ज सफा गर्न सक्यो भने यो नेपाल होल सफा हुन्छ। यो वीरगञ्जको सबै ठाउँमा मेसेज जान्छ। एउटा जनकपुर सफा भयो भने यो होल नेपाल सफा हुन्छ। किनभने यस्तो फोहोर ठाउँ त सफा भएपछि हामी फोहोरमा बस्न भनेर अरू सबैले सफा गर्छ। त्यसकारण यो हामीले 1-2 ठाउँमा यसको चाहिँ परिणाम देखाउनु पर्ने। जस्तै 2028 सम्ममा यो विश्वमा मानवले फोहोर नगराउने हाम्रो इच्छा, हाम्रो लक्ष्य, मेरो लक्ष्य ठिक्क मजाले पुरा हुन्छ। जस्तै अहिलेको संसारमा तपाईँ हेर्ने हो भने नेपालको कन्टेक्स्टमा हेर्नु, नेपालभन्दा फोहोर देशहरू त 12-13 वटा मात्र छ, धेरै छैन। 12-13 वटा मात्र यो संसारमा फोहोर नेपालभन्दा फोहोर देशहरू। त्यसकारण यो हजुरहरूले कस्तो भन्दाखेरि गर्ने 1-2 कन्ट्री मात्र गरे पुग्छ। जस्तै बङ्गलादेश सफा भयो भने सम्पूर्ण विश्वमा त्यसको चाहिँ असर चाहिँ पर्छ। त्यसकारण नेपाल एउटा सफा भयो भने सम्पूर्ण एसियामा नेपाल सफा देश भन्ने एउटा हुन्छ। नेपालले सफा गरेपछि इन्डियालाई एक किसिमको नैतिक दबाब। अब तपाईँको वीरगञ्ज सफा भयो भने बिहारमा दबाब पर्छ। त्यही हो कार्य गर्ने भनेको। त्यसकारण यो असम्भव, यो ठुलो कार्य होइन। यो एउटा कस्तो जनताको विश्वास जित्न मात्र सबभन्दा ठुलो कार्य हो। जनताको विश्वास जितिसकेपछि तपाईँले जुनै कार्य पनि इजिली गर्न सकिन्छ। हस्, धन्यवाद। यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई चाहिँ स्वागत छ। आज मलाई चाहिँ यो न्युज 24 ले वीरगञ्जको सफाइको बारेमा, एउटा वीरगञ्ज सफाइ गर्ने बारेमा जनतालाई अथवा नेपाली जनतालाई सबैलाई एक किसिमको मेरो भावना, मेरो कार्य, मेरो इच्छा चाहना हजुरहरूले बुझेर यो जनतामा पुर्याइदिएकोमा म न्युज 24 तपाईँ सम्पूर्ण परिवारलाई मेरो भित्री मनदेखि र वीरगञ्जवासीलाई मेरो सबभन्दा ठुलो रिक्वेस्ट के छ भन्दाखेरि अब हामी मेसेज दिउँ सफा वीरगञ्ज, वीरगञ्जवासीले वीरगञ्जमा फोहोर नगरौँ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो राजमान मानव। हस्त प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। वीरगञ्जकै चर्चित होटल मकालु प्राइभेट लिमिटेडलाई धन्यवाद दिँदै हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।